श्रीमद् भागवत महापुराण श्री विष्णु डाके भागवत बौद्ध खंडे जम्मूदी के आर्य बर्तन तो देखो तो थोड़ा देख दे इसे नहीं पाल रहा चाहिए पशुपति आदि विवेकाल से पशुपति आदि से के पशुपति आदि पशु दी वागे भाष्य मंडल मंडल नाम देगा ता दोखा नगर अंतर्गत है ना दोखा नगर अंतर्गत है बनी नगर का मस्ताने ज्वाला जंपा ज्वाला बाव चढ़े किया पनी बहुत सारे समस्या ना लगते मनो नाम समस्या श्री श्री उत्तरायणी मास नमः सुतमी मासी शोग्रेणा आश्रम मासी चांदे श्रावण कृष्ण तिथि आयाम परिपूर्ण देव भाषण धाम श्री शनि भाषण धाम श्री सूर्य मिथुन राहते देवगुरु श्री श्री मिथुन राहते चंद्रमसी कुंभ राहते देवगुरु मीन राहते भौमादि अन्य शु शरद राय शु यथस्थान तिथि सत्य एवं पुराग्रह विशेषण विश्राम शिव पुण्य अध्यय अध्याय पौड़ने पदेश पौड़ने वाशिष्ठ मोहिता बड़े श्री प्रोग्राम आदि जिन्हें सुखेश वेद देवराज नाम शरण शर्माम अम सब रात नाम शरण शर्माम अम सपत्नी कम अम विशेष अस्माकम बताया बोलने को बताया बोले बताया आसमा का मातु मोहन कुमार ने अंते भी हिंदुता तो अत्य अत्य को तेरे साथ में तेरे की तस्वीर पीना था ना दिकरण अधिकार प्राप्त अर्थम तथा जो आसमा कम चेष्टा कनिष्ठ आदि समस्त पितृनाम पितृ उदरण अपन तपन करूँ हम अधिकार प्राप्त अर्थम काई का बाज के मानसिक संसार की का ज्ञाता ज्ञाता सकल दशन निमरण अर्थम पांच भौतिक जय सर सिद्ध हम ईमान पैक के संग काम काम वृद्ध देवता कौन तन मुझे कर दे तुम राजा मंत्र की तुम कृष्ण शरीर दे दा कौन सब कुछ जिताए पर सब होता है देवन सर ने नाम लायो प्रायश्चित को दान दान तेन तुभ्यम अहम संप्रदे दर्शन नमः पुष्ट तुम बोलिए रे प्रार्थना करो पकड़े सर्व देवाना भजन ईश्वरी के दे देव मई अश्व प्रश्न संग करे सभी गावो में अमृत संतो गावो में संतो कुशल गावो में संतो गावो मध्य बसाने में अवसर बताना में अच्छी देवी पति का देनोल प्रसाद देवी मम पापों के पो अतो गाय में चाहे हम कोई तो कोई हम भी जा छोड़ा तो आए स्वास छोड़ा तो आए स्वास छोड़ा छोड़ा स्वास छोड़ जल्दी स्वास जल्दी कर पकड़ दोस्तों भी एक जल्दी कर शो अनंत पुण्य बदल मत शांति प्रेस में कुशाद कर माता यह कुशाद कर माता यह आदि कितने तक कितने से पाँच तक बोल रहे हैं शांता सीधा तो पूर्व कर दोस्तों ने काम प्राण कर दिया तेरे के मां काम वाले पर चना हम आई ने बात हम जिन दर पर बजट करना करते हैं परो में जो सुना पड़ता है नारायण से हम भी आने में जो पापा ने जन्म अंदर सांस चढ़े ने सिंधु पुत्र का बड़े बड़े वो सच देव ने तो पूरा सच ने बहुत सिंधु पुत्र को खेलने तो पापा ने उसे तो भूये सर जुगान दाव अरे उन देवा का तो पितो का तो पितो का तो पितो मनुष्य पद एक मंदिर में यज्ञ कुशल बात जा रही हो मंदिर वो शांति शांति पृथ्वी शांति रात और शांति रोग रहा शांति परम पद शांति विश्व देवा हर शांति तम शांति सर्व शांति शांति देव शांति श्यामा शांति देवी दीपन आलाय नमः दियो बाद दीपन आलाय नमः बोधि प्रसन्न ब्रह्म इंद्र का हमारे विष्णु के शांति प्रसन्न और सरोरा अब फागुन समुद्र के बाद फागुन समुद्र फागुन माँ बाबू लेके बाली ये बंद कर दो ये बड़े बड़े बात फागुन माँ बाबू बरगम तो सगले पुराने वाले पाए हैं ना कि और शुक्र अंदा भाई कि पूरा जानता यानी फागुन माँ तेरे पुराने लोगों ने पुराना बाबू ने मैं पुराना लाया है ना मेरे बीच आप पहाड़ माँ गौरव तो बाबू जहाँ पानी भर मसाला मंदिर बना था त्यहाँ गौरव जब शादी पाठ करने भी जाता और तो कई शकी ने वाले नहीं एक लेकर और थका के अलग बुटिका हो जाएगा और शादी में पार्ट होती देख पूजा करने को लाइन शादी का दिन आज की दिया शक्का दी सब की तेरी आवर का तू ये बांग्ला से टीचर को हैंडी चीनी की नहीं है शकी ने वाले मानसिक वाले पाव की बुटिकन लांच कर एक दिया ने मानसिक बाला लेकर तो शकी ने वाले एक लेकर नहीं तेरी जी कार्य करने वाले खाली बाहर सामने में होती है टीचर के पास आज दिन Yang ada di mana?
Om Sarvabhutaye Namo Om Madhuvaraya Namo Om Madhuvaraya Namo Om Madhuvaraya Namo Om Dharmaya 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 Namo Om Dharm
Bhadrapada Sarvita Pramata Mayi Dibya Loka Kishana Devi Aitya Sarvati Prata Mantra Gam Tarjum Sadana Madhya Bhadrapada Sarvita Pramata Mayi Koshala Devi Rudra Sarvati Prata Mantra Gam Tarjum Sadana Madhya Bhadrapada Sarvita Pramata Mayi Bhura Chakra Mahadevi Rudra Sarvati Prata Mantra Gam Tarjum Sadana Madhya Bhadrapada Sarvita Pramata Mayi Koshala Devi Rudra Sarvati Prata Mantra Gam Tarjum Sadana Madhya Bhadrapada Sarvita Pramata Mayi Dibya Loka Kishana Devi Aitya Sarvati Prata Mantra Gam Tarjum Sadana Madhya Bhadrapada Sarvita Pramata Mayi Koshala Devi Rudra Sarvati Prata Mantra Gam Tarjum Sadana Madhya Bh
जानका देवी वशरवती प्रताप इंद्र लोग तस्यै शरणम तस्यै शरणम तस्यै शरणम अध्याय पुत्र मत्ति के शरणम अध्याय पढ़ने बोलता है अपने से पिता वो बीरा सर्व शपथ में अंतर कुमारी वशरवती भरुद्र शपथ प्रताप इंद्र लोग ताक्यम शरणम ताक्यम शरणम ताक्यम शरणम अध्याय उन्हें पढ़ने बोलता आसमान शपथ में जैसे पिता वो करुणा शर्म शपथ में राधा अन्नपूर्णा देवी रुद्र शपथ प्रताप इंद्र लोग तीव्य शरणम तीव्य शरणम तीव्य शरणम अध्याय पढ़ने बोलता है जैसे पिता वो तीव्र शपथ में भद्र कुमारी रुद्र शपथ प्रताप इंद्र लोग कार्यम शरणम कार्यम शरणम कार्यम शरणम अध्याय पुण्य बोलता है परिश के पिता माँ प्रगत ऐसा कर सकते हैं कर्म कुमारी वैसे बत्ती पता है बंदूक कार्यम शरणम कार्यम शरणम कार्यम शरणम वो मंदित आदि अध्याय अर्जित आदि अध्याय ये और दिन के लिए सारा सही नहीं होगा योग कोई नहीं बताया कुमार देवी दिन के लिए है ना नहीं लगा पहले कोई नहीं बता कोई नहीं पता कुमार देवी बस कर रहा हूँ इसे जो सबना कर रहा हूँ मोहनीलाल शर्मा शपथ में हीरामाया देवी वशरवती प्रताप इंद्र को कार्यम चलाना मत कार्यम चलाना कार्यम चलाना मध्य अभिता पूछे बोलता है शक्ति देवी नहीं कुंता देवी झंकेश्वरी वशरवती प्रताप इंद्र को तस्य चलाना मत तस्य चलाना तस्य चलाना दे कोड़े नहीं बोलता है आसमान पीती भागी नहीं दुर्गा सीता कुमारी वशरवती प्रताप इंद्र को झंकेश्वरी भाई और कुंता देवी झंकेश्वरी कुमारी वशरवती प्रताप इंद्र को कार्यम चलाना मत कार्यम चलाना कार्यम चलाना मध्य नर्मदा देवी सापति यथा नाम शर्म वशरवती प्रताप होइन अर्को नर्मदाको यथा नाम शर्म वशरवती प्रताप वर्षको उदायसम माथि सोझा रत्न कुमारी सापत्य काशीनाथ शर्मा वशरवती प्रताप दुर्गम कार्यम सदन कार्यम सदन कार्यम सदन अद्यत्यादि अध्याय बहुत बड़े बहुत वर्ष जाए पिता ननाथ शर्मा वशरपति प्रताप इंद्र कम तस्मय शरण नम तस्मय जलम तस्मय जलम आमै पनि जानु भएन हैन आमै छन् हुन्छ अनि अब तपाईँको पनि शरीर जानु भएन कता गुरु अद्यत्यादि अध्याय त्यति अद्यत्यादि अध्याय के हो त गायत्री गुरु गीता टेकनाथ शर्मा शपथ ने मोहन कुमारी वैश्यपति प्रथम कार्यक्रम चलाना मत कार्यक्रम चलाना कार्यक्रम चलाना तब गुरु को धाने हो गायत्री मन्दिर गुरु एउटा टिका घुमे भिवरी भन्थे के हो अब छुटपुट लाइ आब्रह्म तम पर्यन्तम देवसी विद्विमान भवति कन्दुकितरे सर्वे जले चरा भूमि चरा भैया अतीत पुन पुटी नाम सरस्वती पनि वासन आवरण भर्नु लगा दिन म तुलो रकम यत्र प्रकार श्रष्टा नाम छिद्रो पुहार भन्दा हृदय म चाहिँ मेद जो मेद तम तिलो रकम भयो भएको त्यहाँ भने नि यो चल हाल्न जनैमा हाल्न त्यतिको अवसर नै भुइँमा नि छैन ओम एकै चासमान कुल हेजा त अपुदा गोत्रो मिला देवी भन्छु म या त तम भस्मा निष्फल रकम हामीले तपाईँ कहाँसम्म दिवा हुनु आब्रह्म त ब्रह्माजीदेखि जन्मिएर रहेछन् हाम्रो पिता पुर्खा जति आएका छन् रुख बिरुवा परिस्थिति जीव जनावर जे भए पनि
आब्रह्म तम्म पर्यन्तम् देवर्षि पितृमानव देवताहरु पितृहरु ऋषिहरु सबैले दिँदै गइरहेको पितृवंश पिता चाहिँ मातृगण आमाका वंशका बाबुका वंशका सबैलाई दिएका यदि छुटा यदिमा हाम्रा कुलमा जन्मेका कोही भूत भएका छन् प्रेत भएका छन् असुर भएका छन् तिनीहरूलाई पनि दियो नरकमा भए पनि हरेक लोकालोक कुनै लोकमा भए पनि स्वर्गमा भए पनि यो वैकुण्ठमा भए पनि होइन नरक त्यसै सम्बन्ध चाहिँ याद गर्दै केसरमा पनि दिए शैलमा भए यी सबै भए जुन जन्मिएका छन् यदि यदि कति अतीत कुलो कोटिना करोडौँ करोडौँ हाम्रा जति त्यहाँ रहने ती सबैलाई चाहिँ सात सप्तदिवाली सातै दिनभित्र जहाँ भएका भए पनि पनि यसरी दिन आफ्नो बोलोको यो भोर लोक भइभएका हुन् छवटै गर्नमा चन्द्र यता बुझे पूजा ब्रह्मध्य नामी ब्रह्मे नम ओ भीरवी सभी चन्द्रमेदी सभी नम ओ नमते रुद्रम नमोदे नम रुद्राय नम ओर्वे नम ओ पिता चरणे पश्चाने दुग्न चित्रो मित्राय नम ओम पर्णस्यो ओम पर्णस्य तम नमसी पर्णस्य कमल जनिष्ठ ओम पर्णस्य नमसी पर्णस्य नमसी पर्णस्य नमसी त ओम के हो यो अब के धुपत्ती धुपत्ती पूजा गर्नु हो भैया पूजा पूजा भयो धुपत्ती गर्नु धुपत्ती गर्नु नै हेर्नु छ नित्य तरुण गर्ने मान्छेले साधु गर्ने अधिकार छ त्यसरी अब नित्य तरुण नभए भन्नाले यो तरुण घर साधक अहिले आज जोडी भयो नभए नित्य बिहान तरुण गर्ने मान्छेले यो गर्ने भयो सिधै अलि यो बाजाले यदि ऋषि बुझाएर सिधै श्राद्ध सुरु भइहाल्छ भइहाल्छ त्यो श्राद्ध जम्मै 48 घन्टा सक्नु भनेको छ नि त जम्मा अनि 11 बजे 36 घन्टादेखि 12 बजे 48 घन्टामा 11 बजे 48 घन्टादेखि 12 बजे 36 घन्टाभित्रमा श्राद्ध सक्नुपर्ने हो नि नियम त्यो काम त्यो तर्पण नगरिकन जाँदै गर्नु पर्छ ओम चन्द्रमा जा चक्षु सूर्य जात श्रोता दर्जे प्राण मुखा दर्ज जात नाभि आसित नाभि आसित दशकों शिरोदेव समत प्रभा भूमि श्रोता तथा लोक आकार पर नैवेद्य निराय भुलिएर उठेर घुम्ने ओम प्राची विषय नमो भगवतीर फर्केर प्राची दिशा नमो इन्द्राय नमो आग्नेय दिशा अग्नेय नमो दक्षिणाय दिशा नमो यमाय नमो नैत्य दिशा नमो नैत्य नमो पूर्व नमो वरुणाय नमो वायव्य दिशा नमो वायव्य नमो दिशा नमो कुबेराय नमो ईशान दिशा ईशानाय नमो उत्तर दिशा नमो ब्रह्मणे नमो भित्र अरु दिशा अनन्ताय नमो जलचाय दिएर पृथ्वी नमो ओम पाचे नमो ओम पाचते नमो विष्णुवे नमो महद्वे नमो ओम महद्वे नमो अपाम बताए नमो आकाशमा ओम बनाए नमो जलमा यसो जल छिएर यसो चिडाउन ओम सम्पर्छा पैसा गङ्गाको सम्पत्ति कर्ण दीर्घन हाम्रो सेतो सम्पत्ति नै हुँदैन कालो भयो त भयो तर अनि यमराजलाई भनेपछि फेरि ती अरू दाइजी किन सम्झिनु पर्यो भन्नु खोजे होइन त्यो यम यी यमकै नाम हुन् 14 यमराजकै नाम 14 उसलाई 14 दिनुपर्छ 14 दिनुपर्छ 14 नामको उसले 14 भाग प्राप्त गर्छ अनि मात्रै हाम्रो भनौँ मैले चाहिँ यमाइ यमाय भनेर 14 दिन नमिल्ने मिल्दैन उनका नाम जति नामले प्राप्त गर्छन् दियोलाई यसो खुच्चाएर नमस्कार गर्नु नमो सरन्ताय शर्ष मोटाय शर्ष पादशाय शरण पुरिसकै शर्ष पुरी रक्षण दिपाय नम बोधि प्रश्न परम ब्रह्माण्ड गर्ने रक्षण दिपाय दीप नलाय नम अपशब्द विद्वा ब्राह्मण
निषेधमा दुई तिन खालका तिन चार खालका धेरै खालका हुन्छन् तिन चार खालमा त होइन अब हामीले चलाएका तिन चार खालका छन् धुरिलो जुन छ त्यहाँलाई चाहिँ अब नानी नदीमा गर्ने एक्लै छन् अनि उसमा गर्ने बेग्लै छन् सूर्यझातामा गर्ने बेग्लै छन् एक बालमा गर्ने बेग्लै अलिक नाम फरक पहिले निमन्त्रणा गर्नु भएन बोलाएकै छैन आज फोन गरेर हुन्छ डायलग ओडानी गोताया बड गोताया स्वर्गमाधु मनको महिना देवी उपसर्प आद्य कर्तव्य सामस्यको साधे अनेन तामुल बन्द पोष चतन तमया निमन्त्रित निमन्त्र तस्मी त्यहाँ हाजडौँ अक्रोधनेशो तपले सततम प्रभाधि भविद भयदम भवितव्य वैद्वी समय चित्त गर्न सर्वया चुनुभूते कामको दिवति भवितव्य भविष्य सत कर्मणि भवितव्यदि पाद प्रचलनम पाउँदै यो यसले पढ्छ एउटा टिका चाहिँ यसरी काम ल्यायो यहाँ पढ्न भनेको पढ्नलाई थाहा भएर आउँदै आउँदैन पढ यो जो पनि हलुवाकै साथ यो हलुवाको साथबाट एउटा म स्यालेरको पनि गर्छु परिहार यस्तो किरा चाहिँ नि प्रेयर पठाएँ मैले सिकार हरेक कुराहरू चाहनेको चाहनुपर्छ भयो हो आघातायम शोक शिशु आघात भयो हिदामा आसेने आसेता नीतिपति बचाउनु सक्यौँ विद्वा अपवित्र पवित्र वा सर्वावस्थे कुण्डली काक्ष सवाई अभ्यन्तर सूची जलै विष्णु थलै विष्णु विष्णु परमस्तकै ज्वालामाला कुले विष्णु सर्वम विषम मञ्च प्रतिज्ञा सकल्पम कुर्या ब्राह्मण बोलाएर बोला धोइयो अनि भित्र ल्याएर सहयोग गरिदिनु अप्रति अब श्राद्ध गर्दैछु भन्ने बल्ल भयो प्रतिकै सङ्कमा पुर्याएर अद्वित्य अद्यत्य पुष्टिएर अद्वित्य अद्यत्य पुरुषमूल अद्य पूर्ण पुर्या पूर्वको मात्र मन भन्दा दुई वर्ष अध्य कर्तव्य साम्य श्रीको एक दिशा साथै मेबी द्रवी रम करिसी आभम करिसी ओम देवताका पितृ युवा समय गिबे छ नम स्वाय सुधा हिन्दी भो नमो नमो देवताका पितृ युवा समय गिबे छ नम स्वाय सुधा हिन्दी भो नमो नमो सत्य व्यत सृगाका चक्रबाका छ रे दिव्य हिन्दी सासे मान्छे दिव्य जात्रा कुरिस ब्राह्मण भेद पारेर कसितातिर मध्यान यम्की मै छिट अन्त ए विप्र मुखाङ कुनै ज्ञान गरेर जात राजा कुलिङ्गा जग्गा धन्द रे सत्र चक्रबाका हे मान्छे भए भनेसित पञ्चपुरुषमका या क्षेत्र पुरुषमेकमका हेर फुल यो लिएर फुल त यसो चेपौँ यहाँ दक्षिणतिर भरी खेला पाल्छु एमएमबीतिर अपतर सकुन्छ पश्चिमतिर छेउमा अपतर सकुन्छ आकाशतिर उत्तर भुइँमा रक्षौ पूजा पिछा चैमा तथै बसेर दोस्रो सर्वतसा दिवस यो रक्षौँ करौँ माम कम्मामा सिरुडी पिसाइला निहान विश्वको हेर्नु सर्वसुर धारा बाबु यहाँ रक्षा सिए छ पिसा झ बुझेका हता मया या धारा सर्वे तिनवटा टुक्रा कुस लिएर तिल त्यसै लिएर दक्षिणतिर फेर्ने प्रायन्तु दुरता सर्वै दैत यो धनवासदा सर्वपद विचारते क्षिमां किञ्च कुशान् क्षिमां किञ्च कुशान् तिलान् सभ्यं कृत्वा आचम्य हरि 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 नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तमम् इदं शतं ऋषिकेत दक्षत सर्वतो दिश अपसभ्यं कृत्वा मोटे काली महादय अद्य त्यहाँ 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 पुरुषसँग पनि सिद्ध सत्य हो अद्य कुडलीको कुडलीको तया पर्वकमा तु मन पर्ने देवी या पैसा अद्य कतिको सामु सकेको साथी एकदम मोटोको पासमा त्यही सदा ऋषिलाई हस्ताका पात्रमा अङ्क ऋषि पुरुष खालिदिनु खै ऋषिको अहिले आफ्नो त्यहाँ के राख्नु यतातिर ल ओम पवित्र सबै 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 सम्बन्ध गर्वको जग्गा सन्नु दशा अब पितृ सन्जो र विषम तिलाहरू
तीन ऐसी चमत्कार बातों को सब बताने पर तो मध्य के तो साथ के तो लोगों पे नहीं चंदन कंधे तो लाता रहता नित्य वही चल चल बताना हम टाइम ही हो पाई चंद आप सब ये होता कि ये चलन न चंद अच्छा तो पढ़ो आप सब ये होता कि ये चलन न चंद नहीं सुनिए ये चल दी नहीं ये चल दी सब ये मजा ये चल चल आप सब ये होती यू हम लाए ये चल दी ये चल दी ये चलन ये चल आप बना दे मानी ने पवित्र ने ये चल हम डाल दिए कि अच्छा तो आज का ये फूल श्री सत्य दर्शन वर्तन बहुरात ले पास ने सुतान रिपोर्शन हो गया तो फूल श्री सत्य दर्शन वर्तन बहुरात ले पास ने सुतान रिपोर्शन हो गया तो मैं इसने दिखाना मन में करा सब लोगों में करा आस्तार पातम संपन्न भाषार पातम श्री संपन्न भाषार पातम उठा पाई आस्तार पातम उठा पाई शो फूल कुछ दिया रा इसको घुमाने नमो नारायण नमो हमारे वो तो बना रहा है ओम नमो नारायण नमो छपी आ रही है ओम जाति व्या आप कुछ बोले हम दर्शन पाते हैं बीजे हिन्द मरा गया तो ना पर शिव कुछ ना शुभ तो अति हा अति हा पुरे काली माते अति हा अति हा पुरे बोते असम माते मोहन एंड देवी बशर भी अति पत्ते के सामने शिव के जो साधे हम एक जो साधे सामने के जो साधे ये सासार करते सदा काई नहीं आत्मा तुम ले रहे जब चल चल तुम इसलिए तो बोल दिया ना बन चल चल आ रहा निकालो तो शेर आ तो दोनों पहले आखिर युद्ध जाम लाया था शेर आ कमल दोनों पर शेर दी पे दम पूरा था शेर दो मंदिर दो पर शेर दो को सुनिया मशीन तो पकड़ो अच्छा मशीन तो भूये शेर दो चौसु को से कर दो तो अब सभी ना अब सभी ने कर दियो सभी ने बगल में चल दिए बेटा और ये देखिए अब सभी ने तो कहा था आपको रावण ये ले बेटा अब सभी ने तो अब सभी ने चाहिए इसे बार फिर अब सभी होने ये अब पिछले यार घूमे नहीं तो अगर बात हम घूमो दिन तो आ तो तू पर कुछ तो अंदर जाते हैं हमारी कोई तीन दा कुछ तीजे दिन यार हमारा नहीं बोला हमारे सभी ने ना अब सभी ये नहीं बंद एक दुख के जल चंदन पूजा के साथ धूपति के जो चका रहे चंदन ऐसा फुले फुले आ रही है अब सब चल अब चल ये पूरी फुले हो ये चल ली नहीं ये चल रही है ये चल रही है ये चल रही है ये शादी को प्रयोग ऐसा फुले धूपति नैवेद्य साधव पुरा तिमी सहयोग गर्छौ नि जानेर जान्छ त्यो पनि छैन हैन त्यो श्राद्ध भए नि त्यो अथाह छ लास्टमा गर्नु भने के श्रद्धा गरे सक्छ यो अथाह कुरा हो यो त बुझेर पुरा पुरा चाहिँ छ यहाँ गयो छ ख्याल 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 नु भयो जान्न जान्नै पैसा दिनु भने पढेर सिक्नु जाने दक्ष भएर भन्नुभयो भन्ने कुरो मेरो सादा गरेर पाकाको गएर ल्याएर खाइहाल्यो पैसा जोडिदिन्छ सामान दिन्छ ल्याएर खाइहाल्यो भन्ने हो यसरी नै हो पैसा कमाउ कमाउने कुरा भयो द्रौपदी को चका रहे ये हो बारा ना इंडियन दिनो ये आनी ये आ ना बोलो साल बार में चलो अभी चाय करते चलो एटी लाभ है चलो लाभ दमन सार दमन किन सार दमन जाने बारी चाहिए तेरे काम चाहिए हुए थे दुपति गरे अल्छीले अर्को त्यो सरकार पूजाको चाहिँ दुपति गरेर सरकार मिल्छ सातको दुपति गरेर संरक्षण गर्छ मिल्छ र अन्त सरकार हुन्छ के आउने हुन्छ यहाँ आउने त अहिले तर भरे चाहिँ के भने घोप्यारै निमाइछ नि त त्यो त्यसलाई यो आउने अवर पर्व अन्त लान पाइँदैन त्यस्तो खालको अरू पूजाको एउटा आउने होइन यो दुपति देखाइदिने सक्यो नैवेद्य धुपति मोटो कार्यमा रह्यो यसो ठुलाई नै हर्दा गर्नु पनि पानी पर्दै भनेर मैले बुझिहाल्छ अन्त त्यहाँ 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 पुरुष सिद्ध त्यहाँ
पढ़े बोले असल माते मनकुमार ने देवी बच्चों के आते कंधे के सामने शिक्षक के साथ ही ऐताने आचराने और शिक्षक कंधे के साथ बोलती बंद कामों जब भी बिना तब भी बात शाम चले शरा आचरने बिना शर्म परिपूर्ण होते भी प्रकार जलन डरता है जा जा दिन किराने बिना कोई जा जा दिन ला अब ऋषि दूसरे शिला जान पर ऋषि का तो दियो अलग अलग शादी ना दियो भी अलग शादी अहिले चाहिँ हुन्छ आफ्नो अहिले त्यो हटाइदिएर हुन्छ आफ्नै अहिले राख्नु किनकि चाहिने छ र निकाल त हटाइदिनु गुरुले चाहिँ बुवाको काममा को गुरुला बुवा तिजो त भानीले हाल्नु भएको जलिएर पनि यथा जगत दुइटा बनाउनु पर्यो यथा जगत हो विष्णु तैले पण्डरी ए पम्बन्डला बसबै त सर्प भुतान रहेछ एउटा ऋषिया छ राख्नु न इदमन्नम सजलम सोपस्क्रम परिवेष्टम परिवेक्षमानम अक्षय तृप्ति हेतुस्ते सदा यता भेटे उता गर्ने सभ्यम कि त्वा आफ्नो आसन आसन मिलेर पुष्प टुक्रा आज सभ्यम कि त्वा आचम्य कलै यदि के दुनमा पानी अब
पिता बनाउन छ गर्नु पर्छ यता यो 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 यता अनि यो चाहिँ तान यसले तान गरौ तान तान अब हजुर के हो अब त ताने पनि भो उभारे पनि भो लु ल सेम पानी निकाले हो यति युकी पानी बाल्लो बनाउने कि लो पहिले बनाने गर्नु त ए यता गर्छ नि लु दुधारीले छोरा उहाँसँग दुधारी चलाउनु हजुर ठुल्ठुलाइले के भन्नुहुन्छ ठुल्ठुलाइको यहाँ आदेश ठुलाइको आदेश फर्केर भन्नुपर्छ यहाँ के गर्नु पर्यो दुध दुध हाल्ने कि त्यो हाल्यो त्यो हाल्यो दुध मैले हालेँ तपाईँ हाल्नु दही पनि हाल्ने अब यो आउँथे फकाल्दैन यो छ फकाल्दैन नि त होइन अहिले मैले बिना बनाउन खोलेर लाउँ गरौँ अहिले लाएर गरौँ अहिले फेरि छेर यो अब निकाल्नु खोलेर राखेर बिना बनाउनु न ठुलो कुरा त्यतिको लागि तपाईँले जाने कुरो मलाई किन सोध्नुहुन्छ सबैको अहिले त अहिले हामी यो पनि एउटा चाहियो ए त्यसलाई त पक्का हो नि मान्छे खतरा पुवा भएको बनाएर त खान्ने पनि मलाई भन्नु है म कति खेल्छु होइन हिजो चाहिँ नि अस्ति एउटाले हरियाको हिजो अस्ति उसिनेर भुटेर अलिअलि खाएँ अलिअलि त्यति फ्याँकेँ आज अनि मैले बिहानै कुरा छोडेर केलाई के गरेर छोड्याएर अनि मिक्सर गरेर अलिअलि आज त्यो कुवा कुवा जस्तो पनि बनाइदिएन मैले कुवालाई भनेर अनि त अब कुवा बनाउँदै गर्दा हुन्छ अब आइपुग्छ भन्दा छ क्या हामीले कुवा पनि बनाइदिन्छ अनि अहिले यो कुवा खाएर जान हुँदैन भने म कुवा खाएर जाने राखिदिए फ्रिजमा भयो तपाईँलाई अनि एउटा कुरा मैले नबुझेँ नि गुरु जस्तो हामीहरूले पितृलाई त खानुहुन्छौँ अनि यो काँचो पिठोको बनाएको दिएको चाहिँ पितृले चाहिँ कसरी खानुहुन्छ यो काँचो चाहिँ जस्तो उनीहरूलाई त पकाएर दिनुपर्ने चिज होइन त अनि त्यसो त पकाएको चिज किन शरीर बनाए पिण्ड अन्ड ब्रह्मण्ड भनेको विराट छ शरीर हो यो शरीर बनाएको होइन अब पकाएको किन बनाएको भन्नु नि त होइन हाम्रो शरीर केले भनेको पाँच सौ भयो तत्त्वले भनेको पृथ्वी जल तेज वायु आकाशले भनेको पृथ्वी जल तेज वायु आकाशका पाँच अङ्ग अनि दुध घिउ मह सहर भनेर होइन अब हाम्रो त्यो हामी यी शरीर त त्यसरी बन्छ तर बिज हाम्रो त्यो बिज बिना त हाम्रो शरीरले पनि बिज केमा छ भन्दा अन्नमा छ हो अन्न गाईको दुध पकाएपछि बिज पाकेको हुन्छ बिज मन्थन भएपछि मात्रै हामी जन्मिएका हुन्छ सबै बिजबाट मान्छे जन्मिँदैन बिज मन्थन भएर बनेको बिजबाट थोरै थोरै बिजबाट मात्रै मान्छे बन्छ त्यो जति बिज हो त्यो सबै बिजहरू मान्छे बन्दैन त्यसकै कारणले गर्दा त्यो तिन पाँच बजी तत्त्वले बनेको चिजबाट पकाएर त्यसलाई मन्थन गरेर निकालिएर अनि पाकिसकेको चिजबाट पाँच अमृतै अमृत हालिसकेपछि जुन पिण्ड बनायो अमृत हो यो मृत भनेको मर्ने अमृत भनेको नमर्ने
त्यस्तो तत्त्व बनाएको हो. त्यसैले मान्छेले किन भित्र हालिँदा भन्दाखेरि भित्र आत्मा हुन्छ यो शरीरमा. आत्मा कहिले पनि मर्दैन, आत्मा अजर हुन्छ, अमर हुन्छ. मान्छेले हालेपछि यसलाई गन्न दिँदैन, सर्न दिँदैन, नाशगान हुन दिँदैन त्यसले. त्यसले हाम्रो आशय भनेको एउटा शरीर परिपूर्णै छ है भन्ने आशयले हामीले यसरी श्राद्ध गरेर पिन्न दिएको. श्राद्धमा पिन्न अनिवार्य हो, सिधा नगरे नगर्नु, गर्नु नगरे नगर्नु, तर पिन्न अनिवार्य. पिन्ने बिना पिन्नको श्राद्ध काहीँ कहिल्यै हुँदैन. पाकेको र काँचोमा चाहिँ कसरी फरक हुन्छ यो चाहिँ मैले बुझ्नु पऱ्यो कि. अहिले पकाउनु त त्यो काँचो चामल पिन्दा बन्दैन नि त. अनि यो चाहिँ यो त्यसो भए यो पिठोलाई पनि त पकाउनु पर्थ्यो नि त, पकाएर गर्नु पर्थ्यो. यो त पिठो पिन्न बन्छ नि त. यो त चामलको त अब दाना हुन्छ नि त, यो त पिठो हुन्छ. अनि मैला गरे हुँदैन. यो जौ हो नि त, जौको पिठाएको जौको भयो भने पिठ त्यसरी त मैलाको पनि त बन्छ भने त्यो पनि गऱ्यो भने बाहिर पाउँदै पाएन भने त्यो पनि गर्दा हुन्छ, त्यो पनि गर्दा हुन्छ. है के चिजहरू पायो भने चल्यो भने सात र सत्र दानभित्र पनि चिजहरू चल्छ. तपाईँले भनेको कुरामा आधुन सप्त धान्यभित्र भएका चिजहरू चल्छन्, सातवटा धन धान्यहरूभित्र भएका चिजहरू चल्छन्, बुझ्नुभएन. अलि पर्याप्त धुनु हात त्यहाँ हुँदैन, बिना परेर हात धुनु कहाँ तपाईँले त्यहाँ हात पानी सातो धान्यभित्र परेका चिजहरू, सातवटा धानका चिजहरूमा भित्रमा त्यो पनि परिसक्यो. तपाईँले अब हामीले कुष्ठरोग कुष्ठनपाठामा के चलाउँ त, कुष्ठनपाठामा काँस चलाउने, काँसनापाठामा दुवो चलाउने, दुवनापाठमा सिरु चलाउने, यसको प्रमाण छ नि त. तपाईँलाई चिजहरू पनि चलाउँ दस जात भन्छन् कुसीहरू. यो त हामीले एक नम्बरको कुश चलाएको, कुसेनापाठामा काँस चलाउने, काँसनापाठामा दुवो चलाउने, दुवनापाठामा सिरु चलाउने, दस प्रकार भन्छ. त्यो पनि भएन भने पराल चलाउने, परालले पनि पराल पनि कुसै गन्दीमा भनिन्छ. फेरि धानको पराल भन्छ जस्तो भन्छ नि, जस्तो के के भने पुष्पम अभावे यो द्रव्यम अभावे पुष्पम के अभावे पुष्प भन्छ. फुलले सबैलाई चढ्दो भन्छ भने यहाँ फुल मात्रै चढाइदिनु भनेर त नि त गर्दैन ल भन्नु. अब वस्त्रमा अभावे पुष्पम ल, अब वस्त्र छैन के सम्बन्धका अभावमा चाहिँ गर्न सकिन्छ भने कति श्रद्धा हुनुपर्छ भन्ने कुरा दुनामा राखेको खै. पहिले अपसभ्य भयो, अब कुश लिने पहिलो नामले अहिले खै कुश लिएर अशस्ता प्रविता तागी नाम फुले त उच्छेसा भागे जानु धर्मेश विकरासन हो त्यसलाई आसन होइन. त्यो दुन हातमा लिने तिल हाल्ने पानी हाल्ने त करो ल अभिनेता चाहिँ अभिनेता चाहिँ फुले भूमो तिर्ता दो तिर्ताले परामति भयो आशा राखेन म भन्दै अब त्यही पवित्र अब अर्कै पवित्र त्यो चाहिँ अहिले गर्दा अस्वस्थ नभएको मान्छे हाम्रो बाबाको श्राद्ध गर्दाखेरि मेरो आज फर्नाडो श्राद्ध श्राद्ध गर्दै गर्नु केही खान पाइन्छ र आश गरेर पिछपिछि आएको आउँछ. तर आउने बाटोमा पहिले पनि तत्ति नै उनीहरूलाई भोटेर दिइसकेपछि यो चाहिँ त्यो चाहिँ उनीहरूको खाना भयो. यो चाहिँ फेरि पिण्ड भयो होइन, उनीहरूले खानदिएको त्यो पिण्ड होइन नि त. खाना भयो हो उनीहरूलाई चाहिँ खानदिएको, उनीहरू तर्पिरहेको छ नि त्यो उनीहरू तर्पिएको हुनाले उनीहरूलाई चाहिँ खाना दिएको दाजुको छोरा ठुलाई तपाईँ बेलायत गएर जाने, उहाँ छोरीको बिहा गरेर आएपछि बुलेटको भाग चाहिँ के आयो कहिले अर्कोबाट अहिले त तपाईँलाई यहाँ मोबाइलमा राखेर अनि त्यहाँबाट त्यहाँ गर्नु भन्ने भावना गरेको. अब तपाईँहरू यहाँ कुतेको बेला पर्ने भयो, राजी मैले नन्दाउने कुरा थियो सकिन्छ कहीँ यहाँको गीत
त्यही भने मोबाइल अब गुरु बिहे नगराउने मान्छे अब भइसक्यो जान्दिनँ भनिसक्यो बिहे बेहुलाको पुरै छ भने हुन्छ छु बेहुलीको चाहिँ बेहुलीको पुरै चाहिँ म मलाई नखोजि नै हुन्छु अब मैले मोबाइलमा तपाईँलाई राखेर त्यहाँबाट उ गरेर गराउने विचार गरेको थिएँ अब राति मध्यराति यहाँ सकिँदैन नि त नहुने कुरा थियो एक बजे कहीँ उठेर बस्नु हुँदै कि कसो होइन भन्न सकिन्छ तर मलाई त त्यति इच्छा छैन क्या त्यो जुन कुरा पनि मान्छेलाई एउटा इच्छा भित्रदेखि चाहिँ काम गर्न त क्या है म चाहिँ अब जुन अघि कुरोले भनेको कुरा त्यो पनि एकदम त्यो त्यतिखेर सबै मान्नु पऱ्यो नि ल अन्डा दिनुहोस् भने अब क्याम सिधा छैन कि अब फेरि हाम्रो कुरा आएको थियो यता घर त उताको कुरामा जे पढाउँथे अब कुरो मिल्यो कि असल हो जाँदैन केयर पार्टीको त मान्छे लगेर अझुलो पढ्नु समान त पढ्छु मान त उनीहरू एकपल्ट मात्रै यति बेला त सन्डो देवस्ट आफू हुनु पिठो सन्जो रवि समुद्र पुस्ने त्यही पुस्ने आगोको कोइला आगोको कोइला ल्याएर लडाएर त खेल्नु दक्षिणा दिसम्म अङ्गारम ब्राह्मण त दक्षिणा दिसम्म छिपे कहिले भाति नहुँदै कोही अङ्गार अङ्गारम ब्राह्मण त दक्षिणा दिसम्म छिपे यसो घुमाउँदै घुमाउँदै यता दक्षिणतिर भेटेर धेरै चिज रङहरू केही छैन नि दार्जिलिङ विधि विधान पनि एकदम मैले बुझेर गर्नु पऱ्यो त्यत्तिकै हार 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 गरेर भएन नि त जति बुझा छ होइन अब त्यो त बाहुनले पनि बोलाउनु जानुपर्ने निक्लो गर्ने कति हजुर त्यतिकै बढी उयो त्यो हजुर पुगिहाल्नु पर्थ्यो नि त्यो बालुवा उयो बालुवा पुगिसक्छ ए धेरै भयो ल्याएर छ अनि हुन्छ क्या एउटा दुनु दिइहाल्नु नि दुनु त्यसमा ए हाल्नु मेरो डिपार्टमेन्टको त म गरिहाल्छु नि आफ्नो डिपार्टमेन्ट त यहाँ क्या अरे बिन्दामा चलाउने दाइले आसामा चलाउनु छ चन्दन भन्ने बिन्दामा दिन्न आफ्नो त्यहाँ देहा पूर्वसँगमा चाहिँ अघि पूजा गर्नु भनेर तपाईँलाई भएँ उहाँ दिने गर्ने ठाउँमा गर्नु गर्दै गरेर त्यति भयो अब फुल पनि चढाइदिएँ अध्य त्यहाँ देहा पूर्वसँग देहा कुरोले बोध्ने समाधि बस्यो साम बस्नु साथै ए शक्ति अमृत स्वरूप अक्षय तृप्ति जस्तै छ र एउटा कुशदेवले आज कुश लिएर दाइनी हातमा लागेको थियो पिन्नको सोझा अत्रले बाबाले सोझा करमपुरले कुशानपत्याज्य सकम विधवा आचर्य सम्झिहाल्नु पऱ्यो गुरुले सबै भन्नुभयो कि आजको दिन लागिहाल्नु पऱ्यो किन त्यो आजमा चाहिँ किन गरे हजुर गुरुले अब सबै हुँदाखेरि गाह्रो हुन्छ हो अब सबै भयो कि अपवित्र भएको सकेपछि अनि आएको छ छिमेकी त गर्नुभयो तिमीले भागले गरेर बुझे बुझेर फुलिएर उठेर उतातिर भनेर हो अब पनि पिन्छ नि त रेपा भाग गर्ने छ उफिने बुरो स्मरे छ हजुर आफूलाई श्वासलाई नियममा राखेर आमाको अनुहार सम्झिँदै सम्झिँदै त्यो फुल हातमा लिली अपशब्द त्यतिकै हुनु पर्यो मात्र देन अपशब्द दक्षिणा बतेर दक्षिण बोकेर दानी बेटेर घुमाइदिएर पिनामा चाहिँ हो मम्मी मनन्द पितरो यथा भागमा गो दशमा मनको सामस्य साथै पिँदै पिँदै सदा
अरे दिदी तान थोरै अनि घिउको दुनु छ कता त्यो यसो छुवाएर घिउको दुनु थियो अघि बरु लामो निकाल्ने कि छोटो निकाल्ने बरु थोरै सानो छोटो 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 हो त्यति भए भइहाल्छ ल घिउ ल हाल उतादेखिमा अर्थाइसाइले नै बरु यो पितरो भाषा त्यो पर कपडाहरू यस्तो पनि छ छोपिएको के हो कपडै पनि भनिदिएको कुनै जमानामा अहिले के भन्नु तपाईँहरूको बारेमा मैले पहिले त्यही भन्दैन बरु मैले वस्त्र भन्दै नि कहाँ कपडा भन्दैन अहिले कपडा भएछ एकछिन वस्त्र भन्थ्यो कि अरे अब गुरुले अब नाम चेन्ज गरे अहिले अब पोसाक हो चन्द्र यसा फुल धुपती नैवेद्यले भेटीघाटीले पूजा गरौँ दार्जिलिङ फुल कुनै जमानामा त एउटा लाइटर पनि देखेँ खै लाइटर चन्दन चलाउँ अक्षर चलाउँ फुल चलाउँ तिलदेऊ चलाउँ के चाहिँ मलाई देखाइ खेर के त काम गरेर मलाई छोडेर ऊ त्यो बत्ती दिनु दाजु सबै हो दाइले आफैले बनाएको देख्न छोड्नु भयो ए माइजूहरू यो दुध अघि दही हो दही जस्तो छ दुध हो दाजु चल्छ एउटा लगेर दाजु यो मैले खाना एउटा त्यो लगेर तर सबै खिचेर मिलेर यसको डिस्प्लेको छ